नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाललाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउने भनेर किन नक्कली शरणार्थी उत्पादन गर्ने देश बनाउनु भयो भनी प्रश्न गरेका छन् संसदको बिहिबारको बैठकमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा सांसद सुवालले प्रधानमन्त्री दाहाललाई नक्कली भुटानी शरणार्थी प्रकरणसहित विभिन्न विषयमा प्रश्न सोधेका थिए बिहिबार प्रतिनिधि सभामा भएको प्रश्नोत्तरमा सुवालले नेपाललाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भनेर नक्कली शरणार्थी बनाउने देश किन बनाउनु भयो भन्दै कडा प्रश्न गरेका थिए प्रधानमन्त्री जीले नेपाललाई स्विट्जरल्याण्ड र सिंगापुर जस्तै बनाउने भन्नुहुन्थ्यो सुवालले सोधे तर ती दुवै देश कस्ता थिए अहिले नेपाललाई नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने देश किन बनाउनु भयो नक्कली भुटानी शरणार्थी बनाउने नाममा राज्य विरुद्धको कसुर मानव बेचबिखन तथा ओसार पसार सङ्गठित अपराध सरकारी कागजात कृति सार्वजनिक सम्पत्ति दुरुपयोग सरकारी गाडीमा भ्रष्टाचारको करोडौँ रुपियाँ ओसार पसार ठगी लगायत काण्ड मचाएका आरोपीहरूलाई के कस्तो कानुनी कारवाही हुने हो यहाँले त्यो केही अनुमान गर्नुभएको छ यसमा प्रधानमन्त्री भएकाहरू सबै जिम्मेवार हुनु पर्दैन र यति बेला तिन दलबिच सहमति पनि भयो समिति भागभन्डा लगायतमा यो नक्कली भुटानी शरणार्थी काण्डका आरोपीहरूलाई उन्मुक्ति दिने तयारी त होइन महानयाधिवक्ता कार्यालयले ललिता निवास जग्गा व्यक्तिको नाममा दर्ता गर्ने मुद्दालाई दर्तै गर्न लगाएन के यो नक्कली भुटानी शरणार्थीको मुद्दा पनि महानयाधिवक्ताको कार्यालयले फलाना फलानालाई छाडिदिनु फलाना फलानालाई मुद्दा दिनु भनेर आदेश दिने हो कि मुद्दै नलाग्ने हो महानयाधिवक्तालाई प्रधानमन्त्रीबाट यस्तो आदेश जाने हो कि सँगसँगै खोप विश्वविद्यालय विधेयक पारित नभई ज्ञानमा आधारित अर्थतन्त्र कसरी हुन्छ जवाबमा प्रचण्डले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने सङ्गठित अपराधमा संलग्नमाथि कडा कारवाही हुने बताए सरकारले यो प्रकरणमा कसैप्रति पनि आग्रह पूर्वाग्रह नराख्ने उनले दावी गरे यो मुद्दा कुनै पार्टी नेता वा सरकार विशेषको मात्रै नभई यो विषय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषय भइसकेको बताउँदै प्रचण्डले दोषीलाई कारवाही हुनेमा शङ्का नगर्न आग्रह गरे सभामुख महोदय सभामुखज्यू मार्फत प्रधानमन्त्रीजीलाई जिज्ञासा राख्न चाहन्छु प्रधानमन्त्रीजीले नेपाललाई स्विजरल्यान्ड र सिङ्गापुर जस्तै बनाउने भन्नुहुन्थ्यो ती दुवै देश कस्ता थिए अहिले नेपाललाई नेपाली नागरिकलाई नक्कली फुटानी शरणार्थी बनाउने देश किन बनाउनु भयो नक्कली भुटानी शरणार्थी बनाउने नाउँमा राज्य विरुद्धको कसुर मानव बेचबिखन तथा ओसार प्रसार सङ्गठित अपराध सरकारी कागजात छाप तथा दस्तखत कृत्य सार्वजनिक सम्पत्ति दुरुपयोग सरकारी गाडीमा भ्रष्टाचारको करोडौँ रुपियाँ ओसार प्रसार ठगी लगायत काण्ड मचाएका आरोपीहरूलाई के कस्तो कारवाही हुने हो त्यो यहाँले केही अनुमान गर्नुभएको छ यसमा प्रधानमन्त्री हुनुभएकाहरू सबै जिम्मेवार हुनु पर्दैन र यति बेलै तिन दल बिच सहमति पनि भयो समिति भागभन्दा लगायतमा यो भुटानी नक्कली भुटानी शरणार्थी काण्डका आरोपीहरूलाई उन्मुक्ति दिने तयारी त होइन महानयाधिवक्ताको कार्यालयले तत्कालीन सरकारी लैता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने मुद्दालाई दर्ताई गर्न लगाएन के यो भुटानी नक्कली भुटानी शरणार्थीको मुद्दा पनि महान्यायाधीवक्ताको कार्यालयले फलाना फलानालाई छोडिदिनु फलाना फलानालाई मुद्दा दिनु भनेर आदेश दिने हो कि अथवा मुद्दै न नलाग्ने हो कि र महन्याधिवक्ताको कार्यालयलाई प्रधानमन्त्रीद्वारा त्यस्तो आदेश जाने हो कि र साथसाथै खोप विश्वविद्यालय विधेयक पारित नभई ज्ञानमा आधारित अर्थतन्त्र निर्माण कसरी हुन्छ धन्यवाद सामान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छु सभामुख महोदय नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने सङ्गठित अपराधका सम्बन्धमा मैले यसअघि नै धेरै प्रश्न पारिसकेको छु सरकार पुरै दृढ छ कसैप्रति पनि कुनै आग्रह र पूर्वाग्रह राखिने छैन कुनै पनि अपराधीलाई छुट दिइने छैन यति भनिसकेपछि म मा माननीय सदस्य र उहाँ मार्फत यो सम्मानित सदनलाई के कुरा प्रश्न गर्न चाहन्छु भने यो केस चाहिँ यो इस्यु भनौँ मुद्दा अब कुनै पार्टी विशेषको सरकार विशेषको या कुनै नेता विशेषको मात्रै रहेको छैन यो आम जनताको विषय भइसकेको छ यो विषय राष्ट्रिय मात्रै होइन यो अन्तर्राष्ट्रिय विषय पनि भइसकेको छ सबै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि बडो गम्भीर रूपले यो विषय हेरिसकेको अवस्था पनि छ एकातिर सरकार दृढताको साथ दोषीलाई नछोड्ने निर्दोषलाई नपार्ने नीति अन्तर्गत एउटा निष्कर्षमा पुर्याउन अगाडि बढेको छ भने अर्कोतिर जनता र विश्वको नजर पनि यसमा परेको हुनाले मान्ने सदस्यले कुनै शङ्का गर्नु पर्दैन यसको तात्विक निष्कर्षमा पुर्याउन सरकार दृढ रहेको छ गुणस्तरीय शिक्षा प्रदान गरी शिक्षालाई रोजगारीमूलक र जीवन उपयोगी बनाउने नीति सरकारले लिएको छ गुणस्तरीय शिक्षा प्रदान गर्न खोप विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरू माग र आवश्यकताका आधारमा कानुन बनाउँदै सञ्चालनमा लैजाने जानकारी पनि म गराउन चाहन्छु मैले खोप विश्वविद्यालय आफैले पनि गएर त्यसको अध्ययन अनुगमन गरेको छु मेरो रुचि छ त्यसमा त्यस यसलाई अगाडि बढाउने कुरामा म मा, मान्य सदस्यलाई विश्वास दिलाउन चाहन्छु धन्यवाद यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रेशम चौधरीको मुद्दा राजनीतिक मुद्दा भएको बताएका छन् बिहिबारको संसद बैठकमा नागरिक उन्मुक्ति पार्टीका सांसद गङ्गाराम चौधरीले पहिचान र अधिकारको माग गरिएको टिका आन्दोलन किन राजनीतिक नभएको भन्दै प्रश्न गरेपछि दाहालले यस्तो बताएका हुन् प्रधानमन्त्री प्रचण्डले रेशम चौधरीलाई छुटाउन अध्यादेश ल्याए पनि सफल नभएको बताए रेशमलाल चौधरीको विषयमा यसरी समेत अध्यादेश ल्याएर भए पनि छुटाउने प्रयास गरेकै हो अदालतबाट जे जस्तो फैसला भए पनि कुनै न कुनै रूपमा आवाज उठाएकै हो यो विषयलाई कसरी समाधान गर्ने भन्ने विषयमा निकै गम्भीर छौँ यसमा छिट्टै टुङ्गमा पुग्नेछौँ प्रचण्डले भने महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीलाई मेरो प्रश्न पहिलो प्रश्न दुई हजार बहत्तर सालको टिकापुर घटनालाई लक्षित बनाएर गरेको सर्वोच्च अदालतको फैसलालाई भूमिपुत्रहरू र नागरिक उन्ति पार्टीले सम्मान गर्दछ साथै सम्मानित सर्वोच्च अदालतको फैसलालाई सबैले सम्मान गर्नुपर्नेछ र गर्नु पनि पर्दछ तर सामान्य सभामुख महोदय सहितको आफ्नो हक अधिकार माग्दा गरेको आन्दोलनमा सम्मानित सर्वोच्च अदालतबाट गरिएको फैसला न्यायपूर्ण भयो र थारूहरूले दुई हजार बहत्तर सालमा आफ्नो हक अधिकार पहिचान माग्दा घुसपैठ गरी घटाएको पूर्व योजना योजनासहितको टिकापुर घटना किन राजनीतिक घटना भएन म प्रश्न गर्न चाहन्छु सम्मानित सभामुख महोदय यसको जवाब सभामुख मार्फत मैले माननीय गृहमन्त्री र सामान्य प्रधानमन्त्रीज्यूबाट पाउनै पर्छ दोस्रो प्रश्न सभामुख महोदय माननीय रेशम चौधरी लगायत टिकापुर राजबन्दीहरू अन्यायमा परेका छन् टिकापुर घटनापछि ग्रिसलाल चन्दको संयोजक तत्त्वमा लाल आयोग प्रतिवेदन तयार गरिएको थियो तर हालसम्म त्यो लाला लाल आयोग प्रतिवेदन कहाँ छ कोसँग छ त्यसको जिम्मेवारी कसले लिएको छ त्यो प्रतिवेदन सरकार किन लुकाइएर राखेको छ सम्मानित अदालतको फैसला स्वीकारेर हाम्रा नेता जेलमा बस्ने बस्नुपर्ने तर सरकारले सम्मान्य अदालतको फैसला नतिर्ने सम्मानित सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गर्न नदिएको जानकारी अहिले सम्मान्य प्रधानमन्त्रीज्यूबाट मैले पाएँ तर सम्मानित सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गर्न दिएको आदेशलाई पनि हालसम्म सरकारले सार्वजनिक गराउन नसक्नु कति अन्यायपूर्ण छ सभामुख <स्थागा> महोदय त्यो ला लालायक प्रतिवेदन सार्वजनिक गर्न आखिर सरकारलाई बाधा अर्चन हुने समस्या के छ कहाँ छ त्यसको के रहस्य लुकेको छ त्यो प्रतिवेदनमा कुन जाडुको छरी छ अरू को को फस्दैछन् त्यो प्रतिवेदनमा कतै अरू राजनीतिक दलका कार्यकर्ता र नेता बचाउनलाई त्यो प्रतिवेदन लुकाएर राखेको त होइन सभामुख महोदय म सभामुख महोदय मार्फत आज प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहे लालायक प्रतिवेदन सार्वजनिक गर्न किन सरकार डराइरहेको छ र अन्तमा मैले सभामुख महोदय भर्खरै टिकापुर घटनाको कारण सात वर्ष जेल जीवन बिताउने सीताराम ठाडू निर्दोष साबित भएर कारागार मुक्त भएका छन् उहाँको सात वर्ष जेल जीवनको क्षतिपूर्ति कसले दिने त्यसैले सभामुख महोदय टिकापुर घटनामा सफाई पाएका ती सबै निर्दोषलाई सरकारले क्षति अविलम्ब क्षतिपूर्ति दिनुपर्छ र अन्तमा मेरो तेस्रो प्रश्न के छ भनेपछि हालसम्म सुदूरपश्चिम सरकार बन्न नसक्नुको राज के हो सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई सामान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहे सरकार बनेको पाँच महिना पुग्दैछ हालसम्म सुदूरपश्चिम सरकार बनाउन नसक्ने सरकार के कारणले बन्न सकेको छैन धन्यवाद सामान्य प्रधानमन्त्रीजीलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छु सभामुख महोदय मान्य सदस्यले एउटा प्रश्नको ठाउँमा चार पाँचवटा प्रश्न जोडेर गर्नुभयो केही छैन ठिक छ लाल आएको प्रतिवेदनबारे मैले अघि नै प्रश्न गरिसकेको छु र सरकार यो प्रतिवेदन सार्वजनिक गर्ने पक्षमा नै छ भन्ने कुरा पनि मैले अघि नै भनिसकेको छु किनकि म नै प्रधानमन्त्री हुँदा नै यो आयोग गठन भएको हुनाले तर त्यसमा जे व्यवहारिक र कानुनी जटिलता छन् तिनलाई फुकाएर मात्रै त्यसलाई सार्वजनिक गर्न सकिन्छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु र रा राजनीतिक आन्दोलनका कारण जेल जीवन बिताइरहेका बन्दीहरूका सम्बन्धमा सरकारको यसै सम्मानित संसदमा विधेयक प्रस्तुत भइसकेको छ र विधेयक छिटै निष्कर्षमा पुग्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु खालि थरुवाट आन्दोलनसँग सम्बन्धित मात्र होइन मधेस आन्दोलन लगायत अन्य आन्दोलनसँग सम्बन्धित बन्दीहरूको रिहाईको विषय पनि त्यो विधेयकमा रहेको जानकारी पनि म गराउन चाहन्छु त्यो विधेयक यसै सदनमा दर्ता भइसकेको छ र हामी छिटै त्यसलाई पारित गर्दैछौँ र त्यो विधेयकको बाटो गरी अनि बन्दी रिहा गर्ने बाटो पनि हामी अगाडि बढ्नेछौँ यो कुरा पनि म प्रष्ट गर्न चाहन्छु तपाईँले रेशमलाल चौधरीको बारेमा जसरी प्रश्नसँग प्रश्न राख्नु भएको छ म के विश्वास दिलाउन चाहन्छु भने रेशम चौधरीको विषयमा हामीले यस अगाडि पनि अध्यादेश ल्याएर भए नि उहाँलाई छुटाउने प्रयास हामीले गरेकै हो अदालतबाट जे फैसला भए पनि छिटो फैसला होस् भन्नको निम्ति हामीले सबैतिर कुनै न कुनै रूपमा आवाज उठाएकै हो र अहिले टुङ्गिएको छ अब यो विषयलाई कसरी समाधान गर्ने विषयमा हामी निकै गम्भीर छौँ र मलाई विश्वास छ यसको छिटै एउटा टुङ्गोमा हामी पुग्नेछौँ धन्यवाद